यसको लागि सबभन्दा सुरुमा तपाईले आफ्नो मोबाइलको काइनमास्टर एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र यहाँ तपाईले प्लसको अप्सनमा थिच्नुपर्ने हुन्छ। अब तपाईले 16:9 को रेशियोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले यहाँनेरि मिडिया भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईले मिडियामा थिच्नुपर्ने हुन्छ। अब तपाईले ब्याकग्राउन्डमा गएर एउटा ब्ल्याक कलरको ब्याकग्राउन्ड लिनुपर्ने हुन्छ। यहाँनेरि देख्न सक्नुहुन्छ यसरी। त्यसपछि यो ब्ल्याक ब्याकग्राउन्डलाई तपाईले आफ्नो आवश्यकता अनुसार लामो बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले लेयरमा जानुपर्ने हुन्छ। लेयरमा गएर तपाईले मिडिया भन्ने अप्सनमा जानुपर्ने हुन्छ। अब तपाईले आफ्नो मुभी अथवा तपाईले भिडियोको सर्ट यहाँनेरि सर्ट क्लिप चाहिँ यहाँ लिनुपर्ने हुन्छ। यसरी सर्ट क्लिपलाई चाहिँ यहाँ सानो बनाएर राख्नुपर्ने हुन्छ र आफ्नो सर्ट क्लिप अनुसार यहाँ तपाईले मिडियाको ब्ल्याक ब्याकग्राउन्डलाई तपाईले काट्नुपर्ने हुन्छ यसरी। त्यसपछि तपाईले ब्याक जानुपर्ने हुन्छ र ब्याकमा गएर तपाईले यहाँनेरि पिक्सल ल्याब एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँनेरि हेर्न सक्नुहुन्छ र पिक्सल ल्याब एप्लिकेसनलाई ओपन गर्नुभन्दा अगाडि चाहिँ तपाईले एउटा नोटप्याडमा चाहिँ जसलाई क्रेडिट दिन खोज्नु भएको छ भिडियोमा तिनीहरुको नाम अथवा तिनीहरुको पोस्ट पोजिसन केमा क्रेडिट दिन चाहनु भएको तिनीहरुलाई यसरी लेखेर नोटप्याडमा लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईले आफ्नो पिक्सल ल्याब एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र यसको ब्याकग्राउन्डलाई तपाईले ब्ल्याक बनाउनु पर्ने हुन्छ यसरी। यहाँनेरि हेर्न सक्नुहुन्छ यसको ब्याकग्राउन्डलाई ब्ल्याक बनाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनेरि टेक्स्टमा जानुपर्ने हुन्छ र टेक्स्टमा गइसकेपछि यहाँ तपाईले टेक्स्टहरु एड गर्नुपर्ने हुन्छ र यसको लागि तपाईले ब्याक जानुपर्ने हुन्छ र आफ्नो नोटप्याडमा नामहरु लेखिएको छ त्यसलाई तपाईले कपी गर्नुपर्ने हुन्छ। यहाँनेरि हेर्न सक्नुहुन्छ मैले अलरेडी यी नामहरु लेखेको छु र यिनीहरुको नामलाई म यहाँबाट कपी गर्ने छु र यहाँ म पेस्ट गर्ने छु। यहाँनेरि हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि यसरी मिलाइसकेपछि अब तपाईले यहाँनेरि टेक्स्टमा आउनुपर्ने हुन्छ र त्यसपछि यसको साइजलाई तपाईले आवश्यकता अनुसार चाहिँ सानो बनाएर राख्न सक्नुहुन्छ। यहाँनेरि हेर्न सक्नुहुन्छ त्यस्तै यो टेक्स्टको तपाईले फन्टहरु चेन्ज गर्न सक्नुहुन्छ। यहाँ मैले फन्टहरु पनि चेन्ज गरेको छु। त्यस्तै यसको तपाईले एलिज पनि तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनेरि हेर्न सक्नुहुन्छ म यहाँनेरि चेन्ज गर्ने छु यसरी। त्यस्तै अब यसलाई चाहिँ तपाईले मिलाएर राख्नुपर्ने हुन्छ यहाँनेरि। अब तपाईले अर्को टेक्स्टलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ फेरि आफ्नो नोटप्याडमा रहेको। यसको लागि म पनि फेरि आफ्नो नोटप्याडमा जाने छु र नामहरुलाई चाहिँ कपी गर्ने छु। यहाँनेरि त्यसको लागि तपाईले फेरि टपमा रहेको प्लसको अप्सनमा थिचेर न्यू टेक्स्ट भन्ने अप्सनलाई ल्याउनु पर्ने हुन्छ र यहाँ तपाईले कपी गर्नुपर्ने हुन्छ आफ्नो नोटप्याडमा रहेको। यहाँनेरि हेर्न सक्नुहुन्छ अघि माथिको कपी गरेको थियो भने अब म मुनिको नामहरुलाई कपी गर्ने छु र त्यसपछि यहाँनेरि म यसलाई पेस्ट गर्ने छु र पेस्ट गरेपछि फेरि यसको पनि हामीले साइजहरुलाई मिलाउनु पर्ने हुन्छ र त्यस्तै यहाँनेरि यसरी मिलाएर राख्नुपर्ने हुन्छ। केही स्पेस बीचमा राखेर यसरी मिलाएर राख्नुपर्ने हुन्छ। त्यो भन्दा अगाडि चाहिँ यसको म टेक्स्ट चेन्ज गर्ने छु। यहाँनेरि यसको टेक्स्ट चेन्ज भएको छ। अब यसको साइजलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यस्तै यसको साइजलाई यहाँनेरि हेर्न सक्नुहुन्छ यसरी मिलाउनु पर्ने हुन्छ र यसको सिधा नामको सिधा चाहिँ यसरी मिलाएर राख्नु पर्ने हुन्छ। यहाँनेरि हेर्न सक्नुहुन्छ यसरी मिलाएर राखेपछि अब चाहिँ सिधा मिलेको छ। त्यस्तै यहाँ तपाईले यसको एलिजमेन्ट पनि मिलाउनु पर्ने हुन्छ। यहाँनेरि हेर्न सक्नुहुन्छ यसको मिलिसकेको छ। सो फेरि तपाईले न्यू टेक्स्टमा जानुपर्ने हुन्छ र न्यू टेक्स्टमा गइसकेपछि अब तपाईले फेरि आफ्नो नोटप्याडमा जानुपर्ने हुन्छ। अब तपाईले यहाँनेरि क्यामेरा फाइनान्स थ्यांक्स फर भनेको छ यो पनि तपाईले कपी गर्नुपर्ने हुन्छ अथवा तपाईले केमा क्रेडिट दिनुभएको छ त्यसलाई तपाईले नोटप्याडमा लेख्नुपर्ने हुन्छ र तिनीहरुलाई नै तपाईले यसरी कपी गर्नुपर्ने हुन्छ र यसको टेक्स्ट साइजलाई सानो बनाउनु भन्दा अगाडि यसको म फन्ट चेन्ज गर्ने छु र फन्ट चेन्ज गरिसकेपछि यहाँनेरि यसको साइजलाई चाहिँ म माथिको साइजसँग मिल्ने गरी यसको साइजलाई म म्यानेज गर्ने छु। यहाँनेरि हेर्न सक्नुहुन्छ यसको साइज म्यानेज भइसकेको छ। यहाँनेरि यसरी माथिको टेक्स्ट साइजसँग मिल्ने गरी यहाँनेरि टेक्स्ट साइज राख्नुपर्ने हुन्छ। त्यसपछि मुनि गएर तपाईले एलिज यहाँनेरि हेर्न सक्नुहुन्छ यहाँ गएर तपाईले यसलाई मिलाउनु पर्ने हुन्छ। मिलेको छैन यसको टेक्स्टहरुको मिलेको छैन। म फेरि मिलाउने छु यसलाई सिलेक्ट गरेर। अब तपाईले यहाँनेरि नेक्स्ट टेक्स्टलाई पनि यसरी नोटमा गएर यसरी कपी गर्नुपर्ने हुन्छ सिलेक्ट गरेर। त्यसपछि
फेरि तपाईले यसलाई कपी गरेर चाहिँ यहाँ पिक्सल ल्याबमा आउनुपर्ने हुन्छ र यहाँ प्लसको अप्सनमा थिचेर न्यू टेक्स्टमा जानुपर्ने हुन्छ र यहाँ तपाईले पेस्ट गर्नुपर्ने हुन्छ न्यू टेक्स्ट भनेको ठाउँमा यसरी। त्यसै गरेर यसको फन्ट चेन्ज गरौँ सुरुमा र फन्ट पनि चेन्ज भएको छ। अब यसको यहाँनेरि जस्टिफाई गरौँ, यसलाई मिलाउँ र यो पनि। अब यसको साइजलाई पनि हामीले मिलाउनु पर्ने हुन्छ। यो अगाडिको नामसँग अथवा अगाडिको जुन टेक्स्ट रहेको छ त्योसँग चाहिँ सिधा सिधा हुने गरी यसरी तपाईले मिलाउनु पर्ने हुन्छ। यहाँ तपाईले आफ्नो आवश्यकता अनुसार जति लामो पनि बनाएर चाहिँ क्रेडिटलाई जति लामो बनाएर पनि तपाईले यसरी लेख्न सक्नुहुन्छ। यसको अझै लम्बाइ बढाउन पनि सक्नुहुन्छ अथवा 2-3 वटा यस्तै बनाएर पनि तपाईले फोटोहरु बनाएर सेभ गर्न सक्नुहुन्छ। यहाँनेर हेर्न सक्नुहुन्छ। यसलाई अब यसको साइजलाई म म्यानेज गर्ने छु र यसलाई सिधा बनाउने छु, यो अगाडिको टेक्स्टसँगको सिधा। त्यस्तै माथि स्पेस पनि मिलाउने छु। यहाँनेर हेर्न सक्नुहुन्छ यो बनिसकेको छ। अब माथि चाहिँ म कास्ट भनेर लेख्ने छु। सेभ गर्नुभन्दा अगाडि न्यू टेक्स्टमा गएर यहाँनेर हेर्न सक्नुहुन्छ न्यू टेक्स्ट छ, यहाँ म कास्ट लेख्ने छु, CAST कास्ट र डन। र त्यसपछि यसको म टेक्स्टलाई चाहिँ चेन्ज गर्ने छु। यसको फन्ट यहाँनेर हेर्न सक्नुहुन्छ र यसको फन्ट पनि मैले चेन्ज गरिसकेको छु। अब यहाँनेर हेर्न सक्नुहुन्छ यसको यहाँनेर राख्दा ठिक हुन्छ। अब यसलाई तपाईले सेभ गर्नुपर्ने हुन्छ। यहाँ सेभको अप्सन देख्न सक्नुहुन्छ माथिपट्टि सेभ एज इमेज भनेर। र यसरी सेभ गरेपछि यहाँनेर तपाईले हाई क्वालिटीमा अथवा अल्ट्रामा सेभ गर्न सक्नुहुन्छ। सेभ टु ग्यालरीमा थिचेर तपाईले यो इमेजलाई चाहिँ तपाईले आफ्नो ग्यालरीमा सेभ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनेर फेरि आफ्नो काइनमास्टरमा आउनुपर्ने हुन्छ र काइनमास्टरमा आइसकेपछि अघिको भिडियोलाई तपाईले फेरि यहाँनेर एडिटमा जानुपर्ने हुन्छ र यसलाई तपाईले एडिटमा गइसकेपछि अब तपाईले यहाँनेर लेयरमा जानुपर्ने हुन्छ। यहाँनेर लेयरमा गएर मिडियामा जानुपर्ने हुन्छ र तपाईले पिक्सल ल्याबमा बनाउनु भएको यो इमेज छ जुन क्रेडिट दिएको इमेज, यसलाई तपाईले यहाँनेर मिलाएर राख्नुपर्ने हुन्छ। यहाँनेर यसलाई कहाँनेर राख्दा ठिक हुन्छ यसरी तपाईले सानो ठुलो साइजहरु मिलाएर यसरी राख्नुपर्ने हुन्छ र यसलाई चाहिँ सबभन्दा मुनि राख्नुपर्ने हुन्छ यसरी। त्यसपछि लेफ्ट साइडमा चाबी जस्तो अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ थिच्नुपर्ने हुन्छ र यसलाई एन्डिङ पोइन्टमा लग्नुपर्ने हुन्छ। एन्डिङ पोइन्टमा लगिसकेपछि अब तपाईले यसलाई बिस्तारै माथि लग्नुपर्ने हुन्छ। माथिमा पनि फिनिश गर्नुपर्ने हुन्छ यो टेक्स्टलाई। अब यसलाई प्ले गर्दाखेरि यहाँनेर हेर्न सक्नुहुन्छ यो चाहिँ बिस्तारै गइसकेको छ। त्यस्तै यसलाई पनि यसको साइजलाई पनि लामो बनाउन सक्नुहुन्छ। त्यसपछि राइटको अप्सनमा थिच्नुपर्ने हुन्छ। अब यसलाई म फेरि प्ले गरेर हेर्ने छु सबभन्दा सुरुमा लगेर। यहाँनेर हेर्न सक्नुहुन्छ बिस्तारै टेक्स्टहरु माथि गइरहेको छ, साथै लेफ्ट साइडमा चाहिँ भिडियो प्ले भइरहेको छ। सो यसरी अब यसलाई चाहिँ तपाईले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो तपाईले चाहिँ यसरी कुनै पनि आफूले बनाएको सर्ट क्लिप अथवा म्युजिक भिडियो छ भने त्यसमा अन्तिममा चाहिँ क्रेडिट दिन सक्नुहुन्छ। तपाईले मोबाइलबाटै पनि क्रेडिट दिएको भिडियो चाहिँ बनाउन सक्नुहुन्छ सजिलैसँग। यसलाई म प्ले गरेर हेर्ने छु एकचोटी। यहाँनेर हेर्न सक्नुहुन्छ यसरी एकदम राम्रो देखिएको छ। यो एकदम प्रोफेसनल देखिएको छ। सो कस्तो लाग्यो तपाईलाई यो भिडियो? यदि तपाईलाई साँच्चै नै हेल्पफुल लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्टमा बताउनुहोस् कस्तो लाग्यो। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई